संविधान संशोधन विफल भए पनि रजापा नेपालले उठाउँदै आएको अधिकार र पहिचानको मुद्दा संसदमा समेत स्थापित भएको छ। तसर्थ रजापा नेपालको दुई दिनको बसेको अध्यक्ष मण्डल सहितको पदाधिकारी बैठकले तेस्रो चरणको स्थानीय तहदेखि केन्द्रीय संसदसम्म आफ्नो जोरदार उपस्थिति दर्ज गराउन आम जनताको बिचमा जाने निर्णय गरेको छ। साथै रजापा नेपालले आफ्नो सम्मान स्वाभिमान र पहिचानको पक्षमा रहेको सम्पूर्ण जनतालाई एकजुट भई समान अवसर समान अधिकार र संवैधानिक हकलाई सुनिश्चित गर्न रजापा नेपालको अभियानलाई समर्थन गर्न हार्दिक अपिल गर्दछ। संविधान संशोधनलाई संयन्त पूर्वक विफल गराइएको र न्यायपूर्ण ढङ्गले राहत वितरण नगरेको विरोधमा बाढी पीडितलाई तथा बाढी प्रभावित क्षेत्र पुनर्निर्माण प्राधिकरण गठन गर्न दबाब दिन 2074 भाद्र 9 गतेदेखि 74 भाद्र 21 गतेसम्म हातमा कालो पट्टी लगाई निरन्तर विरोध प्रदर्शन जारी राख्ने निर्णय गरेको छ। तेस्रो चरणको स्थानीय निर्वाचनमा पार्टीको आधिकारिक उम्मेदवार चयन गर्न निर्वाचन हुने 8 जिल्लामा निम्न नेताहरूलाई केन्द्रीय पर्यवेक्षकको रूपमा पठाउने निर्णय गरेको छ। सप्तरी श्री नरसिंह चौधरी, सिराहा श्री गजाधर यादव, धनुषा श्री अरुण सिंह, महोतरी श्री गोविन्द चौधरी, सरलाही श्री शेखर सिंह, रौतहट श्री सत्यनारायण मण्डल, बारा श्रीमती मालामती राणा थारू, पर्सा श्री विजय गुप्ता। 2074 भाद्र 9 गतेका दिन निर्वाचन हुने सबै जिल्ला सदरमुकाममा जिल्ला अध्यक्ष मण्डल, केन्द्रीय पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू, वर्गीय मञ्चका केन्द्रीय पदाधिकारीहरूको संयुक्त बैठक आयोजना गरी सबै गाउँपालिका र नगरपालिकामा पर्यवेक्षक पठाउने।